인인도 아마자티비. 일리뽀 올리 원이 보내뽀 올리 어 날려 보내 보이다 기굴리우나. 준다 거의 거슬리 비스와스 널락나 석초. 예크로 시르만코 차르오티 시르마티 성게 밀려 버시고 반다. 아자 어나우트 드리시 준 80 버스코 우메르 푸그다바니 초로 전미에코 초. 조 코헬리 보비바 거리코 반다 우스라이 헤르네 드리시코 데리코 나크라트노 우네거초. 따라 त्यसमा वास्तविकता के छ सबैको मनमा जिज्ञासा पनि लाग्न सक्छ हाम्रो समाज अनि कानूनले बहुविवाह गर्नलाई स्वीकार गर्न सक्दैन तर यी बुवाले चार-चार वटी श्रीमती विवाह गर्दा सबैले अचम्ममा पारेका छन् चार-चार वटी श्रीमती किन कसरी र कसको सल्लाहमा विवाह गरे त यी बुवाले माया भनेर बोल्नुहुन्छ माया कान्छु नि यस्तो हिरो हुनुहुन्छ मान्छे पहिला झन थरा हुनुहुन्छ ल है सम्पूर्णमा नमस्कार म भेगराज थापा यति बेला तपाईहरुमा फेरि पनि म उपस्थित भइसकेको छु फेरि पनि तपाईहरुमाझमा मैले अघिल्लो भिडियोमा एउटा 80 वर्षको बुवाले भखरै जन्माएको बच्चाको बारेमा केही भिडियो सामग्री तपाईहरुमा प्रस्तुत गरेको थियो तपाईहरुको अर्कोबाट तर अर्को श्रीमतीबाट बुवाले छोरा पाउनु भयो अहिले कस्तो लागिरा छ आमा मेरो नाम भयो के मेटा जन रमन्चु ए त्यो उभाकोले पुग्छ मेरो नानी जस्तो के थियो मेरो छोरा पनि के थियो कान्छीबाट भए पनि तपाईँको हो भन्नु हुन्छ अबको पालोमा तपाईँमा फेरि पनि यही बुवाको चाचावटा श्रीमतीलाई सँगै राखेर गरिएको कुराकानी तपाईँमा प्रस्तुत गर्दैछु उहाँको यो चाचावटा श्रीमतीलाई हेर्दा भनौँ उहाँले साँच्चै नै बिहे गर्नुभयो मागेर बिहे गर्नुभयो भगाएर गर्नुभयो त घर सल्लाहले गर्नुभयो कसरी गर्नुभयो हामी अचम्म पर्छौँ तपाईँलाई अरू श्रीमती ल्याउन हजुरले भन्नुभएको मेरो नानी छैनन् छोरा छोरी छैनन् ल्याए पनि हो क्या हजुरले धेरैजनाले दुईवटा श्रीमती बिहे गरेर राखेको हामी धेरै भिडियो सामग्री तपाईँहरूमा चाहिँ देखाइसकेको छौँ आज भने दुईवटा होइन चाचावटा श्रीमतीको एउटा श्रीमान एक्लो श्रीमान जसले चाहिँ चाचावटा श्रीमती पालिजन्मेको छ र यो उमेरमा पनि उहाँसँग जोस जाँगर छ भर्खरै छोरा पनि जन्मनु भएको छ त्यो बारे यो चाचावटा श्रीमतीको बारे खुलासा रहस्यमय खुलासा तपाईँमा यो भिडियोबाट प्रस्तुत गर्दैछौँ उहाँबाट चाहिँ अहिले छोरा जन्मेको तपाईँ चाहिँ कान्छी श्रीमती भिडियो अन्त्यसम्म हेरेर आफ्नो मनको प्रतिक्रिया कमेन्ट बक्समा राख्नु भने नबिर्सिनु होला भन्दै हामी लाग्छौँ यो बुवा आमाहरू भनौँ चाचावटा आमा र एउटा एक्लो बुवासँग गरिएको यो कुराकानीतर्फ आमा नमस्ते आमा यो बच्चा यो यो छोरा अनि उहाँ चाहिँ ठुलो आमा त्यो खुसी नि छ त्यो चाहिँ खुसी नि छ यो छोरा भएको बटिजा छोरा भएको त खुसी नि कस्तो राम्रो राम्रो आमाहरू क्या गोरो गोरो है सलक्क परेर नि आमाले त कान सुन्नुहुन्छ सुन्छ आमाले सुन्नुहुन्छ आमा नमस्ते सन्चो हुनुहुन्छ के अरे हामी तपाईँको घरमा आएको नि आमा तपाईँलाई हामीले अस्ति न मोबाइलमा देखाएको थियौँ तपाईँलाई बाले बोकेर हस्पिटल लानुभएको थियो नि तपाईँले बोकेर लानुभएको थियो नि के भएको थियो आमा हजुर ए तपाईँ हिँड्न सक्नुहुन्न है ए तपाईँलाई बाले अस्ति नै त्यही भएर बोकेर लानुभएको हस्पिटल ए के भएको थियो आमा हिँड्न सक्दैन है दुख्छ कति वर्ष हुनुभयो त आमा कति भयो अहिले अहिले चाहिँ तपाईँहरूको के अरे हजुर चाहिँ जेठी श्रीमती नि अहिले चाहिँ के अरे बुवा तपाईँहरूको तपाईँहरूले पहिला पहिला जेठी श्रीमती हजुर आमा है ए हजुर चाहिँ जेठी श्रीमती नि ए अनि कति वर्ष भयो आमा बिहे भएको हजुरहरूको थाहा छ हजुरलाई
अनि बुवालाई अरु श्रीमती ल्याउन हजुरले भन्नु भएको हो मेरो नानी छैन छोरा छोरी छैन ल्या पनि हो के ल्याउ हजुरले ल्याउ भन्नु भयो अ ल्याको अ हजुरबाट बच्चा भएनन् भनेर ल्याउनु भन्नु हो ए हुँदै नभएको आमा ओ ए बन्दिन नै भएको ए अनि अहिले चाहिँ भू तपाईहरुको अर्को बडा के रे अर्को श्रीमती बडा बुवाले छोरा पाउनु भयो अहिले कस्तो लागिराछ आमा के अनि नाम भयो के म त जान रमान्छु ए त्यो उहाँले पठा बताउनु मेरो नानी जस्तो के हो मेरो छोरा हुन् के त्यो कान्छी बडा भए पनि तपाईको हो भन्नु हुन्छ काखमा लिएर हेर्नु भएको छ अ कतिको खुसी हुनुहुन्छ आमा खुसी के भाइ हजुर खुसी छ नि तपाईं त कस्तो राम्रो हुनुहुँदो रहेछ त आमा नि ल जति श्रीमती पहिला ल्याउनु भयो सबै श्रीमतीहरुलाई माया लाग्छ सबैको हैन माया लाग्छ सबैलाई आमा जीती तामा जस्तै अ फैजामा जस्तै फर्सने भए त एलाई ले जति कान्छीले इनी त आमा जस्तै मैले त कान्छीको चाहिँ आमा जस्तो हामी त इनी कान्छीसित बुझाबुझी जस्तै इनी त आमा जस्तै हो इनले पो अनि भनेर भनेर पो उले हो नल्याउ भनेर पो त के को ल्याउला अब आमा पनि धेरै माया आमाहरुले सबैले माया गर्नु हुँदो रहेछ नि त हैन अस्पताल पुगेर लानु भएको थियो नि अस्ति हजुर पछाडि पुगेर लानु भएको आमा के रे श्रीमानले कतिको माया गर्नुहुन्छ माया गर्न गर्छन्छ ए गर्नुहुन्छ सबैलाई उहाँलाई पनि तपाईँले ल्याउनु भन्नुभएको हो माइलीलाई त्यसपछि फेरि कान्छी पनि ल्याउनु भन्नुभयो छोरालाई हामीले गिफ्ट लिएको छ छोरालाई लुगा लुगा ल्याइदियो हेर्नुहोस् त कस्तो लाग्यो राम्रो राम्रो छ खोलेर हेर्नुहोस् त अहिले त हुँदैन होला अलिक ठुलो भयो अहिले त मिल्दैन होला लगाउनु अनि अलिकति ठुलो भएछ होइन फोन गरिनु पर्यो हाम्रो लाइफ अब अरू त केही ल्याउनु पाएनौँ टाढा रहेछ यति मात्रै ल्याइदिउँ अनि तपाईँलाई भेटौँ भन्दा आएको थियो नि त खासमा उहाँबाट चाहिँ अहिले छोरा जन्मेको तपाईँ चाहिँ कान्छी श्रीमती कस्तो राम्रो बाबु जन्मेछ नि त हजुरको त है के अरे अहिले कस्तो छ बाबुलाई ठिक छ ए राम्ररी केयर गरिराख्नु भएको छ नि हस्पिटल पनि जानुभएको पहिला कहाँ बच्चा हस्पिटलमा जन्मनु भएको कि यहीँ जन्मेको घर घरै जन्मेको हो ए ल कस्तो राम्रो छोरा जन्माउनु भएको छ खुसी हुनुहुन्छ होला नि त है बाबुले बा श्रीमती कान्छी श्रीमतीलाई के भन्नुहुन्छ केही भन्नु छ बालाई धन्यवाद छोरा पाइदेऊ भन्ने होइन यो मेरो छोरा पाइदेऊ खुसी छ होइन एकदम खुसी श्रीमतीलाई धन्यवाद भन्नुहुन्छ अब त बनाउनुहुन्न होला नि त नि अब त दुईवटा छोरा भयो पुग्यो दुईवटा भयो अब बनाउनु नबनाउनु दुईवटा छोरा भयो अब त बनाउनुहुन्न नि के अझै पाउने छोरा
Dua bagi apa tu? Aku punya alam panon nanti, dia panon nanti. Hei, balik. Kanji sihir mati, bolo dari Maya dari bolo dari Kebun dari bolo mana? Kebun dari bolo mana? Kanji lagi. Kanji lagi. Maya, Maya itu bolo mana?